तुदिँदा नि हाँडी दुखिरहेको छ, त्यही कारणले दुई तिन दिन ब्लग गरिदिनु, रेस्ट गर्छु। पहिला म उता बसेको है, उता पछाडिको घरमा, अझै म यहाँ कलेजमा छु, के अरे कलेज जनआदर्श वीरेन्द्रनगर उता माथि, त्यहाँ पहिला हजुरलाई पनि थाहा होला, अझै यहाँ रामकोटे फर्म भर्दैछ रि इक्जाम दिनेको। सो आयो थुप्रै दिनपछि कलेज भयो, कति यता हेर्दा हाई भन्दा नि त हाई घाम सर्क्यो है, 7-8 वर्ष बढी भयो है, यतिको त हुन्छ भयो, ठिक हो फर्म भरियो, घर खर्ची राखेको पैसा नि सलाक सुलुकै गयो यार, नयाँ मुला ढाकाहरू, पैसा अलिकति छुट गर्दैन है, हुँदै नहुने रे त, नत्र त फर्म भने नदिने रे त, गाह्रो छ अलिकति भयो नि, जोगाम लाने के अरे घर खर्च, यसो कोही बेला काम पर्छ नि त होइन, परिहारे के हुन्छ, सबै रित्तो भयो, रित्तो गोजी, मलाई 300 रुपियाँ आउँछ भने ढुक्क थियो, तर आठमा 50 रुपियाँ भन्दा आइदिएन, 200 रुपियाँ मलाई अलिकति बाँकी जस्तो लाग्थ्यो, 200 रुपियाँ त्यो त त्यति रहेछ, मेरो झन् धेरै बाँकी थियो, त्यति त हुने नै हो साथीहरू, यही हो क्या पुल, अहिलेसम्म पनि भ्याएन, ए जमानाबाट म स्कुल 7-8 पढ्दाबाट हो, 7-8-10 पढेर पनि, 4 वर्ष ग्याप गरेर पनि, अहिले 12 सकिएर पनि अझै पनि भ्याएन, अझै सकिएन है, ओइ नपेल भ्यासले डोरा, म चाहिँ उहाँबाट डोराएर आउने, राइट, यसको साइकल हो कि मेरो झोला, ओइ उ उ उ यस्तो हुन्छ कि, जमाना त हो नि, अब दुई तिन क्लास पढेको पनि 20 वर्षै भयो होला, 17-18 वर्ष भयो होला, यो पुल यही बाटो जाने यहीँबाट हाम्रो रामकोटे सर है गाईजी, हाम्रो रामकोटेले साइकल पेलिदिइरहे मलाई, मेरो पहिला म के अरे 5मा हुँदाखेरि, सुन म 5मा हुँदाखेरि यो 3मा थियो, त्यसपछि म पास हुँदै लगातार एउटा फेल भएन, म 10मा हुँदाखेरि यो 6मा थियो, कतिचोटि फेल भएको नि, दुईचोटि फेल भयो, अनि त्यहाँबाट मैले 4 वर्ष पढाइ छोडेर 12 पढ्दा 11 पढ्दाखेरि सँगै भएको कि, मान्छे कति फेल भएर होला यो मान्छे, अहिले यो अझै नि नेभर गिभ अप, हार माने होइन, हो हार नमान्नु नि ठुलो कुरो हो, भयो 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 भयो, ठिक छ ठिक छ, भनेपछि अहिले चाहिँ जे होस् पुरानै मान्छे हो भनौँ, धेरै पहिला बच्चै बढाएको होइन त, तर चिन्थेनस् त मलाई, चिन्थेनस् मलाई, अनुहारै अर्कै थियो पहिला त, अहिले हिरो भयो क्या हो, ल साथीहरू हामी चाहिँ भिडियो बनाउनको लागि आयौँ, सन्दीप भाइ र म, देख्न सक्नुहुन्छ घाम हराएको छ अहिले त, टक्क लागेर अब यहाँ भिडियो बनाउनु पर्ने हुन्छ, त्यसपछि हजुरहरूलाई भेट्नु पर्ने हुन्छ, रेखा त साथीहरू भिडियो बनाइरहेको यहाँ आएर, र रक्सी लाएर मान्छेहरू ल्याङ, 5-10 मिनट भइसक्यो, गर्मीमा है पसिना पसिना भइसक्यो मान्छे यहाँ खल्ल, हैरान पाऱ्यो नि झ्यापमा, इराजी हो पुलमा आएको, अब पहिलाको ठाउँ त अब त्यस्तै भइहाल्यो, बनाउनु दिएनन् के अरे, त्यही भएर हामी यता आएछौँ, ल बाजे जानु जानु रक्सीलाई, घाम भा घाम घाममा यहाँ फ्याङ फ्याङ गाइज, हामी फर्किँदै गरौँ भयो, एक बन लायो भिडियो बनाएर फर्किँदैछौँ, सन्दीप भाइ र म है, सन्दीप भाइको च्यानललाई सब्सक्राइब हान्दिनु पऱ्यो, के नाम हो भन्दै, सन्दीप भाइ कमेन्ट गर्छस् त तपाईँकोमा, ल यो कमेन्ट पिन हुन्छ हजुरहरू गएर हेर्नुहोस् ल, हाम्रो सन्दीप भाइको च्यानल भिजिट गरेर च्यानल सब्सक्राइब हान्दिनु पऱ्यो, छिटो 1K पुऱ्याइदिनु पऱ्यो कि सन्दीप भाइ हो, सन्दीप भाइले हामीलाई पार्टी दिन्छ क्या, अँ भन्नु अँ भन्नु या है त, ए ल हेर्दै गर्नुहोस् ब्लग है त, जाने केटोले, ल साथीहरू गर लास्ट गर्ने पसिना, त्यही हो भर त अहिले एक बज लाग्यो अरे, अहिले
एकछिनमा भेटौँलाई नि अब भिडियो सिडियो युज गर्नु पऱ्यो अनि त्यहाँबाट हाल्न पर्ने हुन्छ टिकटकमा युट्युबमा है युट्युब च्यानल त्यही भइहाल्यो के अरे हजुरहरूले टिकटक आइडी थाहा आएन भने यहाँ छ प्रोफाइल क्लिक ए क्लिक गर्नु भन्नु आएछ सर्च गरेर हेर्न सक्नुहुन्छ टिकटकमा अझै पुन मगर 22 छ है किप लभिङ किप सपोर्टिङ 10K पुग्नेवाला छ होइन रोड टु 10K कमिङ सुन 10K कमिङ सुन है त बुम ओके गाइज म चाहिँ अहिले वर्कआउट हान्दैछु ट्राईको ट्राइसेप होइन त्यसपछि अलिकति भएन किन भिगम भनेर हो साइज बढाउनु लाग्यो साइज भनेको फेरि डाइटै पुग्दैन डाइटै के हाने त है केही छैन सो त्यही भएर त्यही नै यसो वर्कआउट भयो नि हानम भन्ने हो नत्र त मैले सुने अनुसार 50% डायट 25% वर्कआउट 25% रेस्ट भनेर भएर अब डायटै छैन केही पनि खाना लायक खानेकुरै छैन भनौँ न खाने सो त्यही पनि वर्कआउट चाहिँ हान्दिउँ भनेर अनि ब्लग पनि भइरहेको थिएन भइरहेको थिएन छोटो भएको थियो सो त्यही कारणले हल्का क्लिप लिएको वर्कआउट हान्दै थिएँ अनि सो यसो याद आएर क्लिप लिएको है त ल वर्कआउट भइरहेको छ अब सकिन लाग्यो 5-10 मिनट जान्छु त्यसपछि ब्लग अपलोड गर्न छ डान्स भिडियो त मैले अघि नै अपलोड गरिदिएको 4:30 बजीतिरै अब चाहिँ ब्लग अपलोड गर्छु अनि पहिलो कुरो त वर्कआउट सकाएर नुहाउँछु अनि हजुरहरूले भेट्छु है त ल साथीहरू म चाहिँ नुहाएर फ्रेस भएर बसेको अनि अहिले चाहिँ रातको 7 बजिसक्यो के अरे 7:30 राति भयो भनौँ अँध्यारो भइसक्यो बाहिर पानी पर्ला जस्तो गऱ्यो परेमा पनि सिमसिमे टुप टक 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 सुन्नुभयो होला अनि गर्मी छ त्यस्तै अनि यो गर्मीको बेलामा एउटा बिजोग भयो फेरि यहाँ रुगा लागेछ अनि गाडी टन्सिल होला जस्तो गऱ्यो अहिले चाहिँ थोर थोरै गरे के अरे बट नबढोस् भन्ने चाहना हो मेरो किनभने खर्च लाग्छ त्यही माथि आफैलाई पनि गाह्रो घाटै घाटा छ कि म अलिकति हिउँस भयो भने घाटा लाग्छ मलाई धेरै नै त्यही कारणले टेन्सन लाग्छ ब्याम भयो भने नि अनि आज भिडियो बनाएर आएको हजुरहरूले देख्नुभयो होला अनि अस्ति मनिषाहरूसँग पनि भिडियो बनाउन पाएन गइएन भिडियो बनाउनु सो त्यही कारणले भिडियो थिएन मनिषासँगको सालीसँगको सो त्यसैले एक्लै भयो नि गएर बनाइदिएँ आज सन्दीप भाइसँग अनि त्यसपछि लागेर ब्लग सर्ट्स टिकटक सबै अपलोड गरिदिएँ टिकटकमा फेरि पनि भन्दैछु गएर फलो गर्नुहोस् अझै पनि मगर 22 छ होइन अनि आज राम्रोसँग सन्चो लागेन भनौँ मलाई कपाल पनि काट्ने बेला भएको छ कपालले काटौँला अहिले रोकडा नै मेरो पास मे मैले भने अघि नै अलिअलि राखेको थिएँ घर खर्ची पनि गर्ने भयो त्यो पनि सके सलाक सलुक्दै गयो किनकि त्यहाँ चाहिएको थियो कलेजमा अनि ल साथीहरू आज चाहिँ हाम्रो युट्युब च्यानलको जन्मदिन रहेछ बर्थडे 5 वर्ष कम्प्लिट भयो है ठ्याक्कै आजको दिन 26 तारिक अनि ह्याप्पी बर्थडे टु माई युट्युब च्यानल रहेको आज सो मैले चाहिँ हिजो इन गरेन आज इन गर्दैछु ब्लग किनभने अब आज चाहिँ भिडियो नबनाऊँ भनेर सोचेको क्या ब्लग हल्का फुल्का प्रब्लम भयो घाँटीको थुदिँदा नि घाँटी दुखिरहेको सो त्यही कारणले 2-3 दिन ब्लग गर्दिनँ रेस्ट गर्छु अनि हस्पिटल नि गएन के अरे अब तातो पानी खाइरहेको के अरे बेसार पानी अनि सन्चो होला नि 2-3 दिनमा त अहिले हस्पिटल जाने नै मेरो पास मैले सोच्दै सोच्दैन कि झुट बोल्ने नआउने मलाई फेरि अनि कति पैसा आयो भन्दा यति भनिहालेँ अनि सबै लिइहाल्यो सो त्यही कारणले अहिले पछुतो लगाइरहे है त गाइड्स त्यही हो ह्याप्पी बर्थडे माई युट्युब च्यानल अनि थ्याङ्क यू फर सपोर्टिङ मी गाइड्स लभ यु अल किप लभ यु किप सपोर्टिङ अब चाहिँ अहिले दिनमा भेटौँला 2-3 दिनपछि ब्लगमा सर्ट चाहिँ मैले सोचेर त्यस्तै लगाइसकेको थिएँ मलाई अब सन्चो हुन्न जस्तो लागेको थियो त्यही कारणले मैले पहिल्यै बनाइसकेको थिएँ डान्स भिडियोहरू डान्स चाहिँ हाल्छु ब्लग चाहिँ आजसम्मको मात्र भयो है बाई